नमस्कार, यो हो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। राष्ट्रपति रामचन्द्र पौडेलले बोलाएको सर्वदलीय बैठकमा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले गएन। राष्ट्र प्रमुखको निम्तो अस्वीकार गरेर दम्भ प्रदर्शन गरेको एमालेमाथि आरोप छ। तर राष्ट्रपतिले डाकेको बैठक आफैमा पनि लगन पोछीको पोते सरह बन्यो। बेला घर्किएपछिको सर्वदलीय बैठक औपचारिकतामै सीमित बन्यो। राष्ट्रपतिले बैठक बोलाएको एक दिन अघि नै सुन तस्करीको छानबिन गर्न उच्च स्तरीय समिति बनाउने निर्णयले संसद अवरोधमा निकास आउला कि भन्ने छ। तर एमाले हट 2019 नभएका कारण सजिलै संसदको अवरोध हट्ला भन्न सक्ने अवस्था पनि छैन। खैर, एमाले हट जेसुकै होस्, लामो समयदेखि संसद अवरुद्ध हुँदा जनताको आवाज मुखरित हुन नपाएकोमा राष्ट्रपति पौडेलले सर्वदलीय बैठकमा चिन्ता भने व्यक्त गरेका छन्। दलहरू बीचको तिक्तता चिर्न र अवरुद्ध संसद खुलाउन राष्ट्र प्रमुखको भूमिका अलि पहिले नै हुन्थ्यो भने अर्थ रहन्थ्यो। तर बेला घर्केपछिको राष्ट्र प्रमुखको सक्रियता एकातिर अर्थहीन जस्तो, अर्कोतर्फ विवादित बन्न पुग्यो। राष्ट्रपतिको सक्रियतामा एमालेको चित्त दुखाइ छ, जबकि यसअघि विद्यादेवी भण्डारी राष्ट्रपति हुँदा स्वयं एमालेको उक्साहट चर्को थियो। राष्ट्रपतिलाई संवैधानिक दायरा मिच्न उक्साउने काम एमालेबाट बारम्बार भएकै हो। रेशम चौधरीलाई आम माफी दिने विषयमा सर्वोच्च अदालतले सार्वजनिक गरेको फैसलाको पूर्ण पाठले वर्तमान राष्ट्रपति पौडेलको भूमिका र नैतिकतामा पनि गम्भीर प्रश्न खडा भएको छ। यस्तै कैफियतपूर्ण मामलाहरूमा राष्ट्रपतिको सक्रियता हुँदै जाने हो भने अघिल्लो कार्यकालमा जस्तै राष्ट्रपति पदको मर्यादामा गम्भीर खलल पुग्नेछ। बैठक बहिष्कार गरेर राष्ट्र प्रमुखकै अनादर गर्नुभन्दा बैठकमा सहभागी भएर आफ्नो फरक मत एमालेले राखेको भए त्यो संस्कारयुक्त राजनीति हुन्थ्यो। न्यूनतम शिष्टाचार पालनामा पनि एमाले चुकेको छ। अब न्यूज 8 का हेडलाइन्स। संसदको गतिरोध अन्त्य गर्ने प्रयास निरर्थक बन्दै दलहरू आरोप प्रत्यारोपमै सुन प्रकरणमा एमाले अध्यक्ष ओलीको संलग्नता रहेको भन्दै छिटै पक्राउ पर्ने मेटमणिको दाबी। केपी ओलीको नाम आइसकेका छ, केपी ओली जोडिसकेका छन्। पार्टीमा नेता कार्यकर्ता पलायन हुने क्रम बढेको माधव नेपालको स्वीकारोक्ति। मध्यमार्गी राजनैतिक प्रतिवेदनमा प्रश्नै प्रश्न, जबबाट एमाले प्रवेश रोक्ने दाउ घनश्यामलाई सङ्कट। जनताको बहुदलीय जनवादको यत्रो कुरा गरेका छौँ, तर त्यो के हो भन्ने कुरै नभनेर पनि जान सकिन्छ। भारतले बासमती बाहेकको चामल निर्यातमा रोक लगाएपछि नेपालमा खाद्य सङ्कटको त्रास। 87% मात्रै रोपाइँ भएपछि प्रत्यक्ष असर पर्न सक्ने खतरा। केही मात्रामा अब आयात भएको पनि देखिन्छ भन्सार विभागको डेटालाई हेर्दाखेरि। 17 वर्षमा सम्पन्न हुनुपर्ने लुम्बिनी गुरु योजना 4 दशकसम्म पनि अपुरै। आलोचना र विवादका बीच पद सम्हालेका ल्यार्क्यालद्वारा काम अघि बढाउने प्रतिबद्धता। र कोशीमा आफ्नै पार्टीको सरकारले विश्वासको मत लिने प्रक्रियामा गल्ती दोहोर्याएको शेखर कोइरालाको टिप्पणी। दलीय कमजोरीका कारण न्यायिक सक्रियता बढेको टिप्पणी। हामी निरन्तर न्यूजमा छौँ। जनताको बहुदलीय जनवाद एमालेको मार्ग निर्देशक सिद्धान्त र राजनैतिक कार्यक्रम हो। मार्क्सवाद लेनिनवादलाई पथ प्रदर्शक सिद्धान्त ठान्ने एमाले मदन भण्डारीको जबजलाई मूल मन्त्र ठान्छ। यही स्कुलिङबाट आएका माधव नेपालले गठन गरेको नेकपा एकीकृत समाजवादी पार्टी पनि अन्ततः जबजमै रुमलिएको छ। राजनैतिक कार्यदिशामा अल्बलिएको नेकपा किन जबजमै फर्कियो त? एक रिपोर्ट। एमाले प्रतिगमनको मतियार र निरङ्कुश बनेको आरोपसहित नयाँ पार्टी गठन गरेका माधव नेपाल राजनीतिक शक्ति क्षयकरणको चरम बिन्दुमा छन्। पार्टी विभाजनका बेला अग्रपंक्तिमा रहेकी पार्टी सचिव रामकुमारी झाँक्री हुन् वा कोशी प्रदेशका मुख्यमन्त्री राजकुमार राई नै किन नहुन्,
नेकपा यसमा असन्तुष्टि चर्को छ। रामकुमारी चुनावपछि निष्क्रिय प्राय देखिन्छन्। पार्टीको चर्को आलोचना गरिरहेको भेटिने उनी जस्तै राई पनि मौन विद्रोहमा छन्। यो असन्तुष्टि सामान्य छैन। नेकपा यसका शीर्ष नेतादेखि सिङ्गो कमिटी नै एमाले प्रवेशको लहर चलेको देखिन्छ। पार्टीमा एकपछि अर्को गर्दै नेताहरू एमाले जान थालेपछि त्रसित बनेका माधव नेपाल तनावमा छन्। एमाले निर्माणमा प्रमुख भूमिका खेल्ने माधव झलनाथ बीच पनि मिलाप देखिन्न। अझ जनताको बहुदलीय जनवादको च्याप्टर नै क्लोज भयो भन्ने घनश्याम भुसाल पार्टी महासचिव छन्। वैचारिक रूपमा प्रखर मानिने भुसालले एमालेको महाधिवेशनको ताकत 3 बुँदे फरक मत नै राखे। जबजको च्याप्टर क्लोज भएको भन्दै व्याख्याको आवश्यकता औल्याएका भुसाल अहिले भने अध्ययनमै छन्। सिद्धान्तको रूपमा परिभाषित गरेका छैनौँ, अफिसियली आधिकारिक रूपले हामीले त्यसलाई व्याख्या गरेका छैनौँ। यस विषयमा पनि यसरी हामी लामो समय जाँदैनौँ। जनताको बहुदलीय जनवादको यत्रो कुरा गरेका छौँ, तर त्यो के हो भन्ने कुरै नभनेर पनि जान सकिन्छ। यसर्थ यो पनि हामीले यसलाई परिपूर्ण गराउँ भन्ने मेरो कुरा हो। महासचिव भुसालले जबजमाथि प्रश्न उठाइरहेका बेला अध्यक्ष माधव नेपालले भने जबजबारे दायाँ बायाँ हुन सक्ने राजनीतिक प्रतिवेदन पेश गरेका छन्। जबजले समाजवादी क्रान्तिको बाटो तय गर्न नसक्ने दावी गरेका नेपालले नेपालको कम्युनिस्ट पार्टीको रूपान्तरण मार्क्सवाद लेनिनवादको उच्चतम प्रयोगमा भने ठूलो योगदान गरेको उल्लेख गरिएको छ। भुसाल मात्रै नभएर नेकपा यसका सम्मानित नेता झलनाथ खनालले पनि जबजबाट समाजवादी क्रान्ति सम्भव नभएको दावी गर्दै आएका छन्। तर नेकपा यसमा जबज छाड्दा शक्ति क्षयीकरणको डर उत्तिकै देखिन्छ। यसलाई हेर्न वामदेव गौतमको भनाइ हेर्नु उपयुक्त हुने देखिन्छ। नेकपा एकता अभियान भन्दै मजधारको राजनीति गर्ने दाबीसहित हिँडेका वामदेवले नेकपा यसले निशर्त जबज माने आफू त्यहाँ जाने बताएका थिए। हुन त उनी कहिले एमाले जाने त कहिले नेकपा यसमा जाने कुरा गरिरहन्छन्। निश्चित बाटो तय गर्न नसकेका वामदेवले जबजलाई मुख्य सिद्धान्त मान्न खोजिरहेको घटनालाई हेर्दा पनि नेकपा यसबाट फर्किने अधिकांश नेताहरूले जबजमा फर्किएको दावी गर्ने गरेका छन्। नेता नेपालले आखिर समाजवादको यात्रा तय गर्न जबज होइन नयाँ राजनीतिको बाटो तय गर्नुपर्छ भनेर भन्न सकेनन्। यसको पछाडि लुकेको कारण भने नै शक्ति क्षयीकरण नै भएको विश्लेषकहरूले बताउने गरेका छन्। जबजको मार्गमा नेकपा यस फर्किए पार्टी फुटको औचित्यमाथि नै गम्भीर प्रश्न समेत उठ्ने खतरा उत्तिकै छ। क्रान्तिकारी पार्टी निर्माणको दावी गरिरहेका माधवलाई पार्टीमा नेता कार्यकर्तामा भइरहेको पलायनले चिन्ता मात्रै बढाएको छैन, उनी जबज छाड्दा यस्तो भएको हो कि भन्ने मनस्थितिमा पुगेको देखिन्छन्। यद्यपि नेकपा यसले कस्तो राजनीतिक प्रतिवेदन पारित गरेर अघि बढ्छ भन्ने विषयले यसबारे धेरै कुरा निर्गोल गर्नेछ। न्युज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो। नेपालको कुल खाद्यान्न आपूर्तिको करिब आधाभन्दा बढी हिस्सा धान बालीको छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालयको अनुसार नेपालमा चामलको माग पूर्ति गर्न वार्षिक 70 लाख मेट्रिक टन हाराहारीमा धान आवश्यक पर्छ, जसमध्ये करिब 79% धान नेपालमै उत्पादन हुन्छ भने बाँकी 21% धान चामल भारतबाट आयात गरेर परिपूर्ति गरिने गरिएको छ। तर भारतले बासमती बाहेकका चामल निर्यातमा प्रतिबन्ध लगाएपछि नेपाली बजारमा खाद्य सुरक्षाको त्रास पैदा भएको छ। यस वर्ष मात्रै चामल खरिद सम्बन्धी सम्झौताका लागि तेस्रो पटकसम्म बोलपत्र आह्वान भएको छ। एक रिपोर्ट। भारतले धान चामलको निर्यातमा सन् 2022 को सेप्टेम्बरदेखि 20% कर लगाउन सुरु गरेको थियो। तर नेपाल सरकारको अनुरोधपछि वार्षिक 6 लाख मेट्रिक टनसम्म धान चामलमा कर छुट दिने भारत सरकारले निर्णय गरेको थियो। हाल नेपालले सोही निर्णय अनुसार धान चामल आयात गर्दै आएको थियो। तर भारतले यही साउनदेखि बासमती बाहेकका चामलको निर्यातलाई रोक लगाएको छ, जसको प्रभाव प्रतिबन्ध अघि नै आयात भइसकेको चामलमा समेत देखिएको छ। अहिले पहिले नै आयात भएका चामलमा समेत प्रति बोरा 200 रुपैयाँसम्म मूल्य वृद्धि भएको छ। अहिले गत वर्षको तुलनामा त अहिलेको ठेगान भएन, जसरी अहिले चाहिँ 1.5-2 महिनामा तपाईको 100-150 रुपैयाँ बोरामा बढेको छ। 50 देखि 150-200 सम्म बढेको छ। भारतले चामल निर्यातमा प्रतिबन्ध लगाइरहँदा धान रोपाई हुने मुख्य मौसम सकिएर भदौको पहिलो सातामा आइपुग्दासम्म देशको 87% जमिनमा मात्रै रोपाई भएको छ। त्यसमध्ये अन्न भण्डार मानिने तराई मधेसमा 82% मात्रै रोपाई भएको छ। भारतको प्रतिबन्ध र देशभित्रै पनि रोपाईको प्रतिशत कम भएपछि यसको प्रत्यक्ष असर चामलमा पर्नेछ। नेपालमा चामलको अवस्थालाई हेर्दाखेरि केही मात्रामा अब आयात भएको पनि देखिन्छ भन्सार विभागको डेटालाई हेर्दाखेरि, र यसमा चाहिँ हाम्रो यो
यसैबीच आगामी दिनमा हुन सक्ने खाद्य अभावलाई मध्यनजर गर्दै खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले चामल खरिदका लागि बोलपत्र आह्वान गरी 2080 जेठ 31 सम्म मात्रै तेस्रो पटकसम्म म्याद थप लगायतका सूचना सार्वजनिक गरेको छ। तर चामल आयातका लागि देशमा हुने माग अनुसारको बोलपत्र अझै परेको छैन। यदि समयमै चामल आयात नभए अहिले रहेको मौजदात सकिँदै जाने र खाद्यान्न सङ्कट हुन सक्ने खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको तथ्याङ्कले देखाउँछ। पछिल्लो 7 वर्ष यता उत्पादन र आयात भएको धानको तथ्याङ्क हेरौं। आर्थिक वर्ष 2073-74 उत्पादन 52,30,000 मेट्रिक टन, आयात 30 अर्ब 88 करोड रुपैयाँ। 2074-75 उत्पादन 51,51,000 मेट्रिक टन, आयात 25 अर्ब 90 करोड रुपैयाँ। 2075-76 उत्पादन 56,10,000 मेट्रिक टन, आयात 32 अर्ब 21 करोड रुपैयाँ। 2076-77 उत्पादन 55,50,000 मेट्रिक टन, आयात 33 अर्ब 35 करोड रुपैयाँ। 2077-78 उत्पादन 56,21,000 मेट्रिक टन, आयात 50 अर्ब 47 करोड रुपैयाँ। 2078-79 उत्पादन 50,47,000 मेट्रिक टन, आयात 47 अर्ब 35 करोड रुपैयाँ। 2079-80 उत्पादन 54,86,000 मेट्रिक टन, आयात 10 महिनामा 30 अर्ब 88 करोड रुपैयाँ। पछिल्लो 3 दशकमा नेपाल धानका लागि परनिर्भर रहँदै आए पनि इतिहासकार फेडरिक गेजका अनुसार विक्रमसम्म 2022 साल ताका नेपाल संसारको 5औं ठूलो धान निर्यातक देश थियो। नेपालले 2025मा तराई क्षेत्रबाट भारतमा 3,48,000 मेट्रिक टन धान निर्यात गरेको थियो। तर नेपालले त्यसको केही वर्षमा नै धान आयात गर्न थाल्यो। सरकारी तथ्याङ्क अनुसार नेपालले 2038-39मा 34,000 मेट्रिक टन धान किनेर आयात सुरु गर्यो। धान उत्पादनमा सरकारले देखाएको गैर जिम्मेवारीका कारण नेपाल आयात गर्नुपर्ने स्थितिमा पुगेको कृषि विज्ञको बुझाइ छ। हामी आत्मनिर्भरको नीति लिएर हामी अगाडि बढ्न पर्थ्यो। यही धेरै उत्पादन बढाउन पर्थ्यो। उत्पादकत्व बढाएर हामी आत्मनिर्भरको त्यही दिशामा अगाडि बढ्न पर्थ्यो। त्यो कुरा हामीले गर्न सकेनौँ। त्यो राज्यका तर्फबाट भएको कमी कमजोरी हो। यसका लागि कृषि क्षेत्रलाई चाहिँ प्रोत्साहन गर्नुपर्ने, धेरैभन्दा धेरै बजेट विनियोजन गर्नुपर्ने, कृषिको व्यवसायीकरण गर्नुपर्ने, आधुनिकीकरण गर्नुपर्ने र किसानहरूलाई प्रोत्साहन गर्न मूल्य दिनुपर्ने। यो खालको ग्यारेन्टी सरकारले गरेको भए त यो स्थिति आउँदैन थियो। अहिले कोरोना महामारी, विश्वभर नै खाद्यान्न उत्पादनमा आएको कमी र रुस युक्रेन युद्धका कारण विश्वव्यापी रूपमा बढेको महँगीका कारण पनि संसारभर नै खाद्यान्न लगायतका वस्तुहरूको मूल्य आकाशिएको छ। कोरोना महामारी यता क्रमशः ओह्रालो लाग्दै आएको नेपालको अर्थतन्त्रमा यदि चामल तेस्रो मुलुकबाट आयात गर्नुपर्ने स्थिति आएमा झन सङ्कट बढेर जानेछ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथमा टिभी जर्नलिस्ट सुस्मिता बानियाको रिपोर्ट। 17 वर्षमा सम्पन्न गरिसक्ने गरी सुरु गरिएको लुम्बिनी विकास गुरु योजना 4 दशक पार गरिसक्दा पनि अझै सम्पन्न हुन सकेको छैन। 2035 सालमा जापानी वास्तुविद प्रोफेसर केन्जो टाङ्गेले बौद्ध तीर्थस्थल र पर्यटकीय केन्द्रको रूपमा विकास गर्ने परिकल्पना गर्दै लुम्बिनी विकास गुरु योजना बनाएका थिए। लुम्बिनीको विकास र प्रवर्धन गर्न स्थापित लुम्बिनी विकास कोषमा 16 जना नै उपाध्यक्ष फेरिएका छन्। तर केन्जोले सुरु गरेको यो गुरु योजना 45 वर्ष बितिसक्दा पनि पूरा हुन भने सकेको छैन। एक रिपोर्ट। गत साउन 16 गते बसेको मन्त्री परिषदको बैठकबाट लुम्बिनी विकास कोषको उपाध्यक्षमा नियुक्त भएका डाक्टर ल्याहर क्याल लामा खिन्पो छिमे छिरिङले विवाद र आलोचनाका बीच साउन 25 गते पदभार ग्रहण गरे। लुम्बिनी विकास कोषमा उपाध्यक्ष हुने लिस्टमा लामा 16औं नम्बरमा पर्छन्। विभिन्न पार्टीमा प्रवेश गरी राजनैतिक लाभ लिएका ल्याहर क्याल विदेशी मान्छे पठाएर ठगी गर्नेदेखि बैंकको लकरमा गोली भिटिएर विवादित भएका थिए। लुम्बिनी जस्तो ठाउँमा उनी जस्ता विवादित मान्छेलाई नियुक्ति दिनु उचित नभएको भन्दै आलोचना भइरहँदा उनले कार्यभार सम्हालेपछि गुरु योजना विपरीतका काम आफूले रोक्ने र लुम्बिनी विकास गुरु योजनालाई छिटो पूरा गर्ने प्रतिबद्धता जाहेर गरेका छन्। यहाँ जति विकासमा छ भने थाहा छैन है, विकासमा यति विसङ्गति अनियमितता यति छ भने अब त अलिकति सच्याउने समय हो। मलाई पनि कुनै कार्यशैली, कुनै भनाइ, मेरो विचार र मेरो गराइप्रति तब उचित बुझेन र कुनै यो लुम्बिनीको मर्म र भावना स्पिड अनुसार भइरहेको छ भने तब छातीमा मात्र बन्नु सक्नुहुनेछ। यो खोला छ है।
17 वर्षमा सम्पन्न गर्ने गरी सुरु भएको लुम्बिनी गुरु योजनाले 4 दशक पार गरिसक्यो। योजना सुरु भएको 45 वर्षको अवधिमा सरकारी र दात्री निकायको ठूलो धनराशि खर्च भइसकेको छ। हालसम्म 88% गुरु योजनाको काम सम्पन्न भएको लुम्बिनी विकास कोषको दावी छ। 1.5 वर्षभित्रमा सम्पन्न गर्ने किसिमले गइरहेका छौँ र यो 6 महिनाभित्रमा भन्ने हो भने यो बाटोको निर्माणहरूमा धेरै कुराहरू परिवर्तन पाउनुहुनेछ। त्यसपछि लुम्बिनीको मुहार फेरि बेग्लै किसिमले निर्माण हुनेछ। त्यसपछि गुरु योजनाका अन्य बाँकी कामहरूको सन्दर्भमा पनि हामीले यो टेन्डर निस्किसकेको छ। त्यो भनेको विशेष रूपमा यहाँभित्रका फोहोर मैलालाई व्यवस्थापन गर्नको लागि सोलिड वेस्ट म्यानेजमेन्टका कुराहरू हो। बौद्ध धर्मावलम्बीहरूको पवित्र धार्मिक स्थल लुम्बिनीको गुरु योजना जापानका प्रख्यात वास्तुविद प्रोफेसर केन्जो टोङ्गोले सन् 1972 देखि 1978 सम्म 6 वर्ष लगाएर बनाएका थिए। राजनीतिक नियुक्तिमा आउने पदाधिकारीले लुम्बिनी क्षेत्रको विकास र विस्तार भन्दा गुरु योजना विपरीतका काम गर्दै आएकाले अन्तर्राष्ट्रिय क्षेत्रमा समेत स्थापित संस्था ओझेलमा पर्न थालेको विज्ञहरूको भनाइ छ। सरकारले आर्थिक वर्ष 2070-71 देखि राष्ट्रिय गौरवको आयोजना समेत लुम्बिनीलाई राखेको छ। संस्कृति तथा पर्यटन मन्त्री लुम्बिनी विकास कोषको पदेन अध्यक्ष रहने प्रावधान छ। लुम्बिनीको विकासका लागि भन्दै विक्रमसम्म 2008 सालमा लुम्बिनी प्रबन्धक समिति र 2042 सालमा लुम्बिनी विकास कोषका रूपमा स्थापना गरियो। अहिलेसम्म कोषमा उपाध्यक्ष सहित 109 जनाले राजनीतिक नियुक्ति पाइसकेका छन्। गुरु योजनाको नाममा लुम्बिनी विकास कोष भनेको एउटा भ्रष्टाचारको अखाडा भइसकेको छ। त्यही अखाडाको कारणले गर्दा लुम्बिनी चाहिँ जुन गतिले विश्वमा चिन्नु र चिनाउनु पर्ने हो त्यो भएको छैन। खालि चिन्ने चिनाउने काम कसको भयो? गुरुहरूको हो। किनभने गुरुहरूको योजना नै त्यहाँ लागू हो, गुरु योजना लागू भएको छैन। अहिले पनि मैले पेपरहरू पढ्छु, तपाईँको 7 अरबको त्यो रहेछ गुरु योजना, जसमध्ये 4 अरबको चाहिँ ठेक्कापट्टा भएर काम भइरहेछ, बाँकीको ठेक्कापट्टा गर्न बाँकी छ। लुम्बिनी विकास कोषको गुरु योजना पूर्ण रूपमा सम्पन्न गर्न अझै 5 अर्ब रुपैयाँ भन्दा बढी बजेट आवश्यकता रहेको कोषका पदाधिकारीहरू बताउँछन्। नवनियुक्त उपाध्यक्ष लेहार क्यालले पदभार ग्रहण गरेसँगै कोषको सम्पर्क कार्यालय काठमाडौँमा स्थापना गर्ने निर्णय गराएका छन्। लुम्बिनीको विकासमा अहिलेसम्म 10 अर्ब भन्दा बढी रुपैयाँ रकम खर्च भइसकेको छ। न्युज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट विमल छेत्रीको रिपोर्ट। विभिन्न प्रयास गरिए पनि संसदको अवरोध अझै खुल्न सकेको छैन। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सहित सभामुख र राष्ट्रपतिले संसद अवरोध खुलाउन गरेको पहल निरर्थक बन्न पुगेको छ। सत्ताले प्रतिपक्ष र प्रतिपक्षले सत्तालाई आरोप लगाउँदै संसद अवरोध कायमै राखेपछि यसबारे विभिन्न टिप्पणी भइरहेको छ। संसद अवरोध गरिरहेको एमालेको माग र सत्ता पक्षले मध्यमार्गी बाटो खोज्ने भनेपछि बन्न नसकेको सहमतिमाथि सभामुख र राष्ट्रिय सभाका अध्यक्षको भूमिकामाथि नै प्रश्न उठ्न थालेको छ। एक रिपोर्ट। सुन तस्करी प्रकरणमा उच्चस्तरीय छानबिन समिति गठनको माग गरिरहेको एमालेले जनताका आवाज बोलेको दावी गर्दै संसद अवरोध गरिरहेको छ। जनता बाढी पहिरो डुबान लगायत स्वास्थ्य आपतकाल बेहोरिरहेको बेला एमालेको हटलाई मध्यमार्गी बाटो खोजेर समाधानको तयारी गरिएको छ। तर एमालेले भने अझै पनि सत्ता पक्षकै कारण संसद बैठक अवरुद्ध हुन पुगेको दावी गरिरहेको छ। उच्च स्तरीय छानबिन समिति निर्माण नभइकन हामी पछि हट्दैनौं। तस्करहरूलाई संरक्षण गर्ने सरकारको जे कार्यशैली छ यसको विरोध कायम राखिरहन्छौं। यसमा सरकार केही ढङ्गले पूरा गर्ने प्रतिबद्धताका साथ ओर्लिएको छ। अब सदन आज सामान्य प्रधानमन्त्रीको आग्रहबाट यो सदन सूचना ट्रान्स गरेर नेकपा एमालेको कारणले होइन, यदि तपाईहरुले बुझ्नु सरकारको आग्रहले आज एक दिन माग गर्नुभयो, भोलि हामी सबै कुरा फिनिसिङ गर्छौं, टुङ्ग्याउँछौं भन्यो। बर्दौलाले सुन प्रकरणमा प्रश्न उठाइरहेका बेला नेकपा एकीकृत समाजवादीका प्रमुख सचेतक मेटमणि चौधरीले भने केपी ओली नै सुन तस्करी प्रकरणमा संलग्न रहेको गम्भीर आरोप लगाएका छन्। एमालेले ओलीको संलग्नता रहेकै कारण संसद अवरोध गरिरहेको दावी गरेका चौधरीले ओली छिट्टै पक्राउ पर्ने दावी समेत गरेका छन्। सारा दुनियाँले संसारभरिका मान्छे, नेपालको होइन, यो सुन काण्डमा केपी ओलीको नाम आइसकेका छ। केपी ओली जोडिसकेका छन्। लगायतका जति काण्डहरू छ सबै काण्डमा केपी ओली 1 नम्बरको नाम आइसकेपछि तिमीले अथवा तपाईले माननीय गृहमन्त्री ओलीले किन समात्नु भएको छैन भनेर हामीले पनि बोलिरहेछौँ।
संसद अवरोध खुलाउने प्रयास भइरहेको दावी गरेका नेपाली कांग्रेसका सांसद रामरी खतिवड़ाले गठबन्धनमा कुनै समस्या नरहेको दावी गरेका छन्। तर उनले सरकारको नेतृत्व गरिरहेका माओवादीका उपाध्यक्ष कृष्णबहादुर महरा र उनका छोरामाथि अनुसन्धान हुनुपर्ने जिकिर गरेका छन्। गठबन्धनको मन्त्रीहरू गठबन्धनका नेतासँग सरसल्लाह गर्नु हप्काई झप्काई कुटाई पिटाई होइन, सल्लाह हुन्छ। यसरी जाँदा कस्तो होला, अझ कतिपय कुराहरूमा केही मान्छेहरूकोसँग छानबिन भयो, केही मान्छेसँग भएन। ललिता निवास प्रकरणमा माधव नेपाल पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईसँग छलफल हुने, त्यही भुटानी शरणार्थीमा अनि गृहमन्त्रीका सल्लाहकारले नाउँ लिएका मान्छेहरूसँग चाहिँ तपाईँको छलफल नहुने, बयान नहुने, यो कुरा हुन्छ। प्रतिनिधि सभा बैठकमै नभएर राष्ट्रिय सभा बैठक पनि अवरुद्ध भएपछि वामदेव गौतमले सभामुख देवराज घिमिरे र राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले प्रभावकारी भूमिका खेल्न नसकेको कारण संसद बैठक चल्न नसकेको दावी गरेका छन्। राष्ट्रिय सभामा समेत विरोध र आलोचनाको श्रृङ्खला चलिरहेको बेला संसद बैठक कहिले सुचारू होला भन्ने आम चासो बढ्न थालेको छ। यहाँलाई कार्यक्रममा उल्लेख नभएको विषयमा बोल्नुस् भनेर भन्ने अधिकार हुन्न, विशेष अधिकार पनि हुँदैन। त्यसभएर त्यस्तो विषय कुनै पनि हालतमा सुन्न सकिन्न, संसदले ग्रहण गर्न सक्दैन। यसलाई कसरी लागू गर्नुहुन्छ? संसदको यो क्रियाकलाप, संसदको यो संस्कृतिको यो संस्कार। एमालेको निरन्तरको अवरोध र दलीय सहमति जुट्न नसक्दा संसद बन्धक बन्न पुगेको छ। तर यसको समाधान खोज्न चालिएका कदममाथि समेत प्रश्न उठ्न थालेपछि एमालेको भूमिकामाथि गम्भीर प्रश्न उठ्न थालेको छ। न्युज 24 टेलिभिजनका लागि राजनैतिक ब्युरो। हामी निरन्तर न्युजमा छौं। दोलखाको घरेलु तथा साना उद्योग कार्यालय 19 वर्ष अघि नै स्थापना भएको थियो, तर आफ्नै भवन भए पनि यो कार्यालय वर्षौंदेखि चरीकोट स्थित व्यक्तिको घर भाडामा लिएर सञ्चालन हुँदै आएको छ। 2 वर्षमा सक्नुपर्ने भवन निर्माण कम्पनीले 9 वर्षमा पूरा गरी हस्तान्तरण गरेको थियो। तर भवन कमसल र गुणस्तरहीन भएको भन्दै कार्यालय भाडाकै घरमा रहँदै आएको छ। करोडौं मूल्यको भवन सदुपयोग नगरी प्रति महिना 35,000 भाडा तिरेर सञ्चालन भइरहेको छ। एक रिपोर्ट। 2042 सालमा दोलखाको भीमेश्वर मन्दिर छेउमा निर्माण गरिएका घरेलु तथा साना उद्योग कार्यालयको भवन द्वन्द्वकालमा तत्कालीन माओवादीले आगो लगाएर ध्वस्त पारेको थियो। पछि 2066 सालमा सोही ठाउँमा नयाँ सुविधा सम्पन्न भवन निर्माण गरियो। शहरी विकास चरीकोट शाखाले फ्रान्स ध्रुवतारा आरडीजेबी कन्स्ट्रक्सनलाई 2 वर्षभित्र निर्माण सम्पन्न गर्ने गरी 1 करोड 20 लाखमा सक्ने गरी 2066 सालमा ठेक्कामा दिएको थियो। ठेकेदार कम्पनीले 9 वर्ष लगाएर सो भवन निर्माण सम्पन्न गरी 2075 भदौमा शहरी विकास कार्यालय मार्फत घरेलु कार्यालयलाई हस्तान्तरण गरेको थियो। तर हस्तान्तरण नहुँदै पक्की भवनमा पानी चुहिएको भन्दै घरेलु कार्यालयको सो भवनमा नसर्ने निर्णय गर्यो। घरेलुकै त्यो स्टाफको कारणले गर्दाखेरि र ठेकेदारको लापरवाहीको कारणले गर्दाखेरि घरेलुको हालत यो यस्तो भएको हो। यो सुरुमै अब घरेलुको अब हस्तान्तरण भएपछि तुरन्त त्यो घरेलुको यहाँ सारियो भएको भए यो घरेलुको हालत यस्तो हुनेवाला थिएन। हाल सो भवनको तल्लो तलामा नेपाल प्रहरी बस्ने गरेको छ। भवनको भित्र बाहिर जताततै लेउ उम्रिएको छ। भित्ताहरू चर्किएका छन् भने प्राय प्लास्टरहरू उब्किएका देखिन्छन्। वर्षाको समयमा पानी चुहिने समस्या भएका कारण सो भवनमा कार्यालय सार्न नसकिएको कार्यालयले जनाएको छ। सोही संरचनामा कार्यालय सरेर कार्य सञ्चालन गर्न नसक्ने अवस्था मैले देखेँ। त्यहाँ भवन नयाँ भए पनि त्यो भौतिक संरचना असाध्यै जीर्ण, पानी चुहिने, असुरक्षित लाग्यो। यो कुरो मैले जिल्ला प्रशासन कार्यालयमा सिडिओ साहबसित पनि भेटेर कुरो राखेको छु। उहाँले ल म पनि गएर हेरौँला र आवश्यक निर्णय गरौँला भन्नुभएको छ। यो भवन निर्माण सम्पन्न गरेको ठेकेदार कम्पनीका सञ्चालक रोशन दाहालले आफूले ल्याब परीक्षण गरेर भवन गुणस्तरीय बनाएको र आफूले राम्रो अवस्थाको भवन बुझाएको दावी गर्दै केही कमी कमजोरी देखिए त्यसलाई सुधार्ने प्रतिबद्धता 2 वर्ष अघि नै गरेका थिए। अहिले मैले पछि सबै कामहरू सिद्ध्याइसकेर पनि अब अहिले 2 वर्ष करिब भइसकेको छ। यसले गर्दाखेरि मैले बुझाउँदाखेरि अब राम्रै थियो। 72 को भूकम्पले पनि त्यसलाई कुनै असर नगरेको भवन हो। त्यसलाई तत्कालीन समयमा अब त्यो राम्रै बुझाएको भवन हो। अब अहिले 1-2 वर्ष पछाडि अब के रहेछ त्यसलाई एकचोटि मैले अध्ययन हेर्नै पर्ने हुन्छ। पानी चुहिएको गुनासोपछि निर्माण कम्पनीले भवनमा रङ रोकन गरी नयाँ जस्तो बनाएर कमजोरी छोप्ने प्रयास गरेको घरेलु कार्यालयले जनाएको छ। यो भवन कमसल र गुणस्तरहीन भए तापनि अपायक स्थानमा भएको भन्दै सर्न नमानेको हो। यता सघन शहरी तथा भवन निर्माण आयोजनाले भने भवन हस्तान्तरण गर्ने बेलामै कार्यालयले 15 बुँदे त्रुटि देखाएर ठेकेदार कम्पनीलाई पत्रचार गरेको जनाएको छ। भए पनि अब त्यतिखेर चाहिँ एसेप्ट गर्न सकिने खालकै भवन भएको हुनाले फाइनल बिल दिएर त्यसलाई फर्काएर गरिएको थियो।
कमसल भवन बनाउने ठेकेदार कम्पनीलाई कारबाही नगरी भवन बुझ्नु नै गल्ती थियो। भवन निर्माणको सम्पूर्ण क्षतिपूर्ति ठेकेदार कम्पनी र त्यसबेला भवन ठिक छ भनेर अनुगमन तथा मूल्याङ्कन गर्ने सरकारी कर्मचारीहरूबाट असुल उपर गरिनुपर्ने देखिन्छ। न्युज 24 टेलिभिजनका लागि दोलखाबाट टिभी जर्नलिस्ट सुशीला कार्कीको रिपोर्ट। ललितपुरको सानेपा हाइटमा अवस्थित स्टार अस्पतालले 200 भन्दा बढी बिरामीको हिप र घुँडाको सफल प्रत्यारोपण गरेको छ। निजी अस्पतालहरूमा हालसम्म गरिएको जोड्ने प्रत्यारोपणहरूमा अहिलेसम्मकै उच्च संख्या हो। हिप र घुँडाको समस्या भएका बिरामीहरू विदेशमा गएर उपचार गराइरहेका बेला यो अस्पतालमा गरिएको जोड्ने प्रत्यारोपणको संख्याले नेपालका अर्थोपेडिक सर्जनहरू सक्षम छन् भन्ने सन्देश दिएको छ। एक रिपोर्ट। नेपालमा धेरै जनालाई घुँडा, हिप लगायतका जोड्नी बिग्रेमा प्रत्यारोपण गर्न मिल्छ भन्ने थाहा छैन। जतिलाई थाहा छ उनीहरू पनि प्रत्यारोपण गरेपछि झनै समस्या हुन्छ भन्ने भ्रममा छन्। तर जोड्नी बिग्रेपछि सहज र सुलभ रूपमा प्रत्यारोपण गर्न सकिन्छ भन्ने चेतनाको कमीका कारण धेरै बिरामीहरू उपचारबाट वञ्चित छन्। हड्डी खिएर कामै नलाग्ने तथा उपचारले ठिक नहुने अवस्था आएपछि जोड्नी प्रत्यारोपण गर्ने गरिएको छ। जोड्नी प्रत्यारोपणमा बिग्रिएको जोड्नीलाई निकालेर कृत्रिम जोड्नी राखिन्छ। उमेरको कारण, पुरानो चोट, बाथ रोग, जोड्नीको संक्रमण, रगत सम्बन्धी रोग जस्ता समस्याले हड्डी खिएर समस्या भएका बिरामीले पीडा सहेर बस्न आवश्यक नभएको चिकित्सकहरूको भनाइ छ। हिप र घुँडाको समस्या भएका बिरामीहरू विदेशमा गएर उपचार गराइरहेका बेला स्टार अस्पतालमा गरिएको जोड्नी प्रत्यारोपणको संख्याले नेपालका अर्थोपेडिक सर्जनहरू सक्षम छन् भन्ने सन्देश दिएको प्रत्यारोपणमा संलग्न चिकित्सकहरूको भनाइ छ। यो देशका अर्थोपेडिक सर्जनहरू हामी सक्षम छौँ र हामी गर्छौँ र अन्त बाहिरको भन्दा यो नेपालमा लो कस्टमा हुन्छ, क्वालिटी सर्जरी हुन्छ, क्वालिटी सर्भिस हुन्छ। त्यो चाहिँ हामीलाई दर्शाएर आफ्नो उपचार लिनु होला भन्ने म आग्रह गर्दछु। सबै जोड्नीको बिरामीहरूलाई अपरेसन गरिहाल्नुपर्छ भन्ने हुँदैन र जो व्यक्तिहरूलाई अपरेसन गर्नुपर्ने हुन्छ उहाँहरूलाई फेरि औषधि फिजियोथेरापीले ठिक हुँदैन। त्यो कारणले गर्दा आफ्नो जोड्नी कति खिएको छ, कुन लेभलमा खिएको छ भनेर पहिला त्यो जानकारी लिनको लागि एकदमै जरुरी छ। जोड्नीका बिरामीहरू भारत, अमेरिका, बेलायत लगायतका देशमा उपचार गराउन पुग्ने गरेका छन्। तर नेपालमा शल्यक्रिया गरेका बिरामी विदेशमा गएर उपचार गराउनु नपर्ने देखिन्छ। शल्यक्रियापछि सहज जीवन बिताइरहेकी उमा कार्कीलाई जोड्नी प्रत्यारोपण वरदान नै साबित भएको छ। डाक्टरहरू एकदम ईश्वर जस्ता हुन्छन्। नेपालीहरूको भावना मिल्छ। नर्सहरू एकदमै राम्रो हुन्छन्। एकैचोटिमा चाहिँ हामीलाई एकदम साथीभाइको फिलिङ हुन्छ। एकदम आत्मबल पनि बढ्छ। विदेशमा गयो भने आफ्नो भन्ने कोही पनि हुँदैन, कसैले पनि वास्ता गर्दैनन्। आइपिडी र ओपिडी दुवै विभाग मार्फत सेवा दिइरहेको स्टार हस्पिटलले आफूलाई जोड्नी प्रत्यारोपण केन्द्रका रूपमा विकास गर्ने योजना बनाएको छ। यदि सजिलैसँग त्यसलाई रिप्लेसमेन्ट सर्जरी गर्न सकिन्छ भने वाइ नट डु इट। सो त्यसैलाई एउटा चाहिँ मुख्य एउटा सन्देश बोकेर मूल मन्त्र बनाएर हामी चाहिँ नि यो जुन जोइन्ट सेन्टरको रूपमा स्टार हस्पिटललाई अब प्रस्तुत गर्ने भने हामी एउटा भित्री एउटा मनसा छ, योजना छ। नेपालमा झण्डै 3 लाख भन्दा बढी मानिसहरूमा कुनै न कुनै प्रकारको जोड्नीको समस्या हुने गरेको तथ्याङ्कहरूले देखाएको छ। हरेक वर्ष 700 देखि 1000 को संख्यामा जोड्नी प्रत्यारोपण हुने गर्दछ। जोड्नी प्रत्यारोपणपछि जीवन सहज हुने हुँदा चिकित्सकहरूले आफ्नो रोगका विषयमा खुल्न सुझाएका छन्। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा महेश्वर केसीका साथमा टिभी जर्नलिस्ट एलिसा आर्याल, ललितपुर। लामो समय कोरोना संक्रमणका कारण आक्रान्त बनेको नेपालको अर्थतन्त्रले अझैसम्म पनि लय लिन सकेको छैन। मुलुकभित्र पर्याप्त मात्रामा बजार तरलता हुँदा हुँदै पनि अपेक्षित रूपमा लगानी विस्तार हुन सकेको छैन। ब्याङ्क तथा वित्तीय संस्थामा खरबौं रुपैयाँ निक्षेप थुप्रिएको छ, तर कर्जा प्रभाव पनि हुन सकेको छैन, जसका कारण पछिल्ला दिनहरूमा धमाधम उद्योगीहरू व्यवसायबाटै पलायन भएको खबरहरू बाहिरिएका छन्। देशभर नै बेरोजगार समस्या र बजार महँगीले हद पार गरिसकेको छ, तर सरकारले अर्थतन्त्र सुधारका लागि कुनै ठोस कदम चाल्न सकेको छैन। एक रिपोर्ट। नेपाल राष्ट्र ब्याङ्कका अनुसार ब्याङ्किङ क्षेत्रमा 5 अर्ब रुपैयाँ भन्दा बढी निक्षेप थुप्रिएको छ। सहज रूपमा कर्जा प्रभाव हुन सकेको छैन। मुलुकभित्र बेरोजगार र बजार महँगीको ग्राफ डर लाग्दो गरी उकालो लागिरहेको छ। आर्थिक मन्दीकै कारण मुलुकका प्रमुख क्षेत्रहरूमा व्यवसायहरू बन्द हुन थालेका छन् भने उद्योगहरूले उत्पादन कटौती गरिरहेका छन्। ब्याङ्क तथा वित्तीय संस्थाको ब्याज, विभिन्न कर, भाडा लगायत खर्च धान्न नसकेर व्यवसायिक क्षेत्रबाट हात छिक्न परेको व्यवसायीहरू बताउँछन्। सरकारले औद्योगिक क्षेत्रमा उत्पादनको लागत कम गर्ने नीति ल्याउन नसकेकै कारण लगानी बढ्न नसकेको नेपाल उद्योग वाणिज्य महासंघका उपाध्यक्ष दिनेश श्रेष्ठ बताउँछन्। व्यवसायिक क्षेत्रले उद्योग क्षेत्रमा किन लगानी गर्दैन त भन्दाखेरि उनीहरूको लागत बढी छ। चाहे तपाईँ कृषि भन्नुहोस्, चाहे उत्पादन भन्नुहोस्, नेपालको उत्पादनको जुन
उत्पादन गर्ने उद्योगको जिडिपीमा 15% योगदान पुगेको थियो 90को दशकमा। त्यति बेला राज्यको पोलिसी के थियो त भन्दा त्यति बेला राज्यको पोलिसी उद्योग गर तिमीलाई फाइदा हुन्छ। उत्पादन अनुसार बजार माग नहुँदा अहिले उद्योगहरू पूर्ण सकिरहेका छैनन्, तर सरकारले भने मुलुकको अर्थतन्त्रमा सुधार भइरहेको रटान लगाइरहेको छ। वैदेशिक रोजगारीमा जानेको संख्या बढेकाले विप्रेसन आय बढेको अर्थशास्त्रीहरूको भनाइ छ। यही विप्रेसनलाई देखाएर अर्थतन्त्र सुधार उन्मुख छ भन्न नमिल्ने विज्ञहरूको तर्क छ। विप्रेसनमा जुनसुकै बेला समस्या आउन सक्ने भएकाले पनि धेरै नेपालीहरूले काम गर्ने खाडी मुलुक र मलेसियामा कुनै समस्या आयो भने नेपालीहरू स्वदेश फर्किनुपर्ने विज्ञहरूको भनाइ छ। मुलुकभित्र दीर्घकालीन र बलियो अर्थतन्त्र निर्माण हुन नसक्नुको पछाडि स्वदेशी उद्योग, व्यवसायको उचित प्रबन्धन नहुनु, व्यवसाय मैत्री ऐन कानूनहरूको अभाव हुनु, लगानीकर्ताहरूलाई सुरक्षाको प्रत्याभूति दिलाउन नसक्नु जस्ता कारण रहेको अर्थशास्त्री प्राध्यापक डाक्टर शिव अधिकारी बताउँछन्। उद्योग व्यवसाय अथवा जो चाहिँ बिजनेस अथवा निर्माण व्यवसायहरू जो छ उहाँहरूलाई चाहिँ के भन्दा कारणप्रति उत्प्रेरणा दिनु हो, उहाँहरूलाई मोटिभेसन गर्ने हो, उहाँले चाहिँ आफ्नो लगानी चाहिँ इन्स्योर गर्ने हो, जसले गर्दा उत्पादन र रोजगारी बढोस्। त्यो कुरामा चाहिँ हामीले लगानी गर्ने हो, त्यसलाई हैन प्रोत्साहन गर्ने हो। सरकारको नीति त्यतै जानुपर्छ। अहिले देशभर ठूला उद्योगहरू धराशयी हुँदै गएका छन्। आर्थिक कारोबार न्यून हुनु, मूल्य वृद्धि तीव्र गतिमा हुनु र उपभोक्ताको क्रय शक्ति कमजोर हुँदै जानुले पनि अर्थतन्त्रमा समस्या देखिएको विज्ञहरू बताउँछन्। सरकारको बजेट, नीति तथा कार्यक्रम र मौद्रिक नीतिले समेत अपेक्षित सम्बोधन नगरेकाले अर्थतन्त्र धराशयी हुँदै गएको विज्ञहरू बताउँछन्। त्यसैले अर्थतन्त्रमा तत्काल सुधार ल्याउन सरकारले उद्योगसँग सम्बन्धित नीतिमा नै आमूल परिवर्तन ल्याउनु पर्ने पूर्व ब्याङ्कर्स अनिल भट्टराईको भनाइ छ। ठुलो इन्डस्ट्री नआइकन सानो फस्टाउन सक्दैन। अब हामी कहाँ अहिले ठुलोले त्रासमा छन्, सानोलाई चाहिँ नि व्यापार व्यवसाय खरिद गर्नलाई उपभोग्य वस्तुमै जनसाधारणको चाहिँ पैसा गइरहेछ, आय वृद्धि भएको छैन। नेपालमा आर्थिक गतिविधिहरू पहिलेदेखि नै लगानी गरेर आन्तरिक उत्पादन बढाउनेतर्फ भन्दा पनि आयातमा मात्र केन्द्रित भएर आम्दानी गर्ने खालका देखिन्छन्। स्थानीय अर्थतन्त्रलाई बलियो नबनाएसम्म अर्थतन्त्रको समस्या समाधान नहुने भएकाले तत्कालका लागि सरकारले मुलुकमा उपलब्ध स्रोतको उचित उपयोग गर्ने, पारदर्शी बनाउने, दीर्घकालमा उत्पादन र उत्पादकत्व बढाउनतर्फ ध्यान दिनु आवश्यक छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलको साथमा टिभी जर्नलिस्ट गर्डिसमान बसेलको रिपोर्ट। न्यूजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्यूजमा छौं। ललिता निवास प्रकरणमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अनुसन्धान थालेको 57 प्रतिवेदन काठमाडौँ जिल्ला सरकारी वकिल कार्यालयलाई बुझाएको छ। सीआईबीले 200 भन्दा बढी व्यक्तिलाई प्रतिवादी बनाउँदै अनुसन्धान प्रतिवेदन बुझाएको हो। तर पूर्व प्रधानमन्त्री द्वय माधव नेपाल र डाक्टर बाबुराम भट्टराई तथा पूर्व मुख्य सचिव लीलामणि पौडेल र सञ्चार सचिव कृष्णबहादुर राउतलाई पनि प्रतिवादी नबनाउन राय दिएको छ। एक रिपोर्ट। बालुवाटारको सरकारी जग्गा ललिता निवास प्रकरणमा केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले गत असार 12 गते भाट भटेनीका सञ्चालक मीनबहादुर गुरुङ, पूर्व निर्वाचन आयुक्त सुधीर शाह सहित 7 जनालाई पक्राउ गरी अनुसन्धान थालेको थियो। अनुसन्धान सुरु गरेको 57औं दिनमा मंगलबार सीआईबीले सरकारी वकिलको कार्यालयलाई अनुसन्धान प्रतिवेदन बुझाएको छ। 406 जना विरुद्ध पक्राउ अनुमति दिएको यो प्रकरणमा सीआईबीले 238 जनालाई प्रतिवादी बनाउन राय सुझाएको छ। नीतिगत निर्णयमा मुछिएका पूर्व प्रधानमन्त्री द्वय माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराई तथा पूर्व मुख्य सचिव लीलामणि पौडेल र सञ्चार सचिव कृष्णबहादुर राउतलाई प्रतिवादी नबनाउन राय दिएको सीआईबीले पूर्व मन्त्रीहरू विजय कुमार गच्छदार, चन्द्रदेव जोशी र डम्बर श्रेष्ठ तथा पूर्व राज्यमन्त्री सञ्जय शाहलाई प्रतिवादी बनाएको छ। सीआईबीले अनुसन्धानको अन्तिम समयमा पूर्व मन्त्री द्वय नेपाल र भट्टराई तथा आरोपित पूर्व मन्त्रीहरूको घरमै पुगेर ठाडो कागज गराएको थियो। सर्वाधिक चासोमा रहेका पूर्व प्रधानमन्त्री तथा मन्त्रीहरूसँग गरिएको कर्मकाण्डी कागजले सरकारको रवैयामाथि पुनः प्रश्नचिन्ह खडा गरेको छ। मंगलबार बुझाइएको अनुसन्धान प्रतिवेदनमा पूर्व मन्त्रीहरू गच्छदार, श्रेष्ठ, जोशी र शाह तथा पूर्व सचिवहरू दीप बस्नेत, छविराज पन्त, दिनेशरी अधिकारी, युवराज भूषाल र नारायण गोपाल मलेगो लगायतलाई प्रतिवादी बनाउन सिफारिस गरिएको छ। प्रतिवेदनमा शोभाकान्त ढकाल, रामकुमार सुवेदी र मीनबहादुर गुरुङलाई जग्गा हिनामिना प्रकरणमा मुख्य योजनाकारका रूपमा उल्लेख गरिएको छ। यी 3 जनाको योजनामा ललिता निवासको जग्गा हिनामिना भएको सीआईबीको निष्कर्ष छ।
ललिता निवास जग्गा प्रकरण मात्रै नभई नक्कली भुटानी शरणार्थी प्रकरणको पनि अनुसन्धानले पूर्णता पाएको छैन भने 61 किलो सुन प्रकरणको कजिङ्गल उस्तै छ। राज्यकै निकायबाट अनुसन्धान अघि बढ्ने बताएको सरकारले सुरुवाती चरणबाटै अनुसन्धानमा खटिएका प्रहरी अधिकारीको धमाधम सरुवा गरिरहेको छ, जसका कारण विपक्षी दलहरूले आरोप लगाए जस्तै सरकारको संरक्षण नीतिले काम गरेको सहजै अनुमान लगाउन सकिन्छ। त्यसैले फेरि पनि ठूलालाई चैन र सानालाई ऐन भन्ने उखान चरितार्थ हुने गरी एउटै मुद्दामा कसैलाई हतकडी लगाउने र कसैलाई छुट दिने रवैया अन्त्य नगर्ने हो भने वा भ्रष्ट आचरणहरूमा पनि प्रतिशोधपूर्ण राजनीति गर्दै जाने हो भने सरकारको विश्वसनीयता छिट्टै स्खलित हुनेछ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सुजन चालिसेको रिपोर्ट। हामी निरन्तर न्युजमा छौं। अब वेदर अपडेट। अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। संसदको गतिरोध अन्त्य गर्ने प्रयास निरर्थक बन्दै दलहरू आरोप प्रत्यारोपमै सुन प्रकरणमा एमाले अध्यक्ष ओलीको संलग्नता रहेको भन्दै छिट्टै पक्राउ पर्ने मेटमणिको दाबी। केपी ओलीको नाम आइसकेका छ, केपी ओली जोडिसकेका छन्। पार्टीका नेता कार्यकर्ता पलायन हुने क्रम बढेको माधव नेपालको स्वीकारोक्ति। मध्यमार्गी राजनीतिक प्रतिवेदनमा प्रश्नै प्रश्न, जबबाट एमाले प्रवेश रोक्ने दाउ घनश्यामलाई संकट। यत्रो कुरा गरेका छौं तर त्यो के हो भन्ने कुरै नभनेर पनि जान सकिन्छ। भारतले बासमती बाहेको चामल निर्यातमा रोक लगाएपछि नेपालमा खाद्य संकटको त्रास। 87% मात्रै रोपाए भएपछि प्रत्यक्ष असर पर्न सक्ने खतरा। केही मात्रामा अब आयात भएको पनि देखिन्छ भन्सार विभागको डेटालाई हेर्दाखेरि। 17 वर्षमा सम्पन्न हुनुपर्ने लुम्बिनी गुरु योजना 4 दशकसम्म पनि अपुरै। आलोचना र विवादका बीच पद सम्हालेका ल्यार्क्यालद्वारा काम अघि बढाउने प्रतिबद्धता। रोकोसीमा आफ्नै पार्टीको सरकारले विश्वासको मत लिने प्रक्रियामा गल्ती दोहोर्याएको शेखर कोइरालाको टिप्पणी। दलीय कमजोरीका कारण न्यायिक सक्रियता बढेको टिप्पणी। न्युज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा, यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न नभुल्नुहोला। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर, युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 अपडेट्समा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौं। नमस्ते।